भन्न म लाख पटक हारे पनि जित्न सक्ने भए, करोड पटक लडेर पनि उठ्न सक्ने भए, अरबौं चोट खाएर पनि आत्मविश्वास भई अभिमान देख्नेहरूले आफ्नो चस्मा बदलुन्, म त हेर्छु मेरो बाबु खुट्टा तान्दै। आज तपाईँ पर बसेर आन्दोलनलाई हेर्नु रहेछ। आज तपाईँकी छोरी नपर्ने, तपाईँकी नातिनी निर्मला बनेर आउने चाहिँ सडक पानी स्क्यौ आफ्नो अधिकारको लागि। सम्झिनुहोस् जमिन हामी छाने को थियो त? आज त अरबको बन्द कोठीमा बन्दकी भएकी चली रुँदै रविलाई छाने सम्झिँदैछ। जमिन हामी छाने योगेन्द्र खनालको जरुरत नहोला, तर त्यो अरबको कोठीमा पेटीमा बम तारिएर एउटा आवाज कसले यो देशसम्म पुऱ्याइदिन्छ भनेर तर्फेका नेपाली नागरिकको आवाज हो रवि। त्यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तर्किँदै थिए, खाना उनीहरूलाई रुख्न छोडिसकेको थियो। सुन्नुहोस् तपाईँ परैबाट अझै भन्दैछु, अब पनि यो आन्दोलनमा तपाईँ सहभागी हुनु भएन भने मान्नुहोस् तपाईँको छोरी नपर्ने नातिनी पत्ते गर्छे। वास्तवमा म कसैलाई आज सम्बोधन गर्न चाहन्न, न्यायको निम्ति सम्बोधन गर्न चाहन्छु। छोटो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अब सोच्नुहोस्, सोच्नुहोस्, यो मुलुक कोबाट सञ्चालित छ, यो मुलुक कहाँबाट सञ्चालित छ, यो मुलुक कहाँ जाँदैछ, यो मुलुकको गृह प्रशासन कसले चलाएको छ? एउटा राष्ट्रप्रेमीलाई, एउटा राष्ट्रप्रेमीलाई, समाज भक्तलाई आफ्नो नितान्त स्वार्थको लागि कन्दकोठीमा थुनिएको छ। प्रहरी प्रशासनका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, कानुनको पट्टी बाँधेको हुन्छ भन्दैमा तपाईँ यहाँ उभिएर पनि कानुनको पट्टी नबाँध्नुहोस्। प्रहरी मित्रहरू, तपाईँको सन्तानले तपाईँलाई भोलि भन्न बाध्य पार्नेछन्, बाबा तपाईँले त भ्रष्टाचारीलाई, आतङ्ककारीलाई, बलात्कारीलाई सुरक्षा दिनुभएको रहेछ। रविको तपाईँले चिन्नुभएकै छ, तर अब हामीले खबरदारी गर्न आवश्यक छ। खोज्न जरुरी छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सम्झिनुहोस् रवि लामी छाने को थियो त? आज त अरबको बन्द कोठीमा बन्दकी भएकी चली रुँदै रवि लामी छाने सम्झिँदैछ। रवि लामी छाने योगेन्द्र खनालको जरुरत नहोला, तर त्यो अरबको कोठीमा पेटीमा बम तारिएर एउटा आवाज कसले यो देशसम्म पुऱ्याइदिन्छ भनेर तर्फेका नेपाली नागरिकको आवाज हो रवि। राजकोटमा तपाईँले अस्पताल भन्ने सपना देख्नु भएको थिएन होला, तर त्यो सपनालाई साकार पार्न मैदानमा निस्केको एउटा जिउँदो सपुत हो रवि। राजनीति सबैको छ, पार्टी सबैको छ, जाति सबैको छ, धर्म सबैको छ, तर हेर्का राख्नुहोस् त्यो धर्म पार्टी साथीभन्दा माथि त्यो देश छ, त्यो देशको सम्मान सबैले हेर्का राखे हुन्छ। यहीबाट म जोरदार रूपले अपिल र आह्वान र चुनौतीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु, रवि लामी छानेलाई त्यत्तिकै छोड्नेवाला छैन। हामी प्रहरी प्रशासनलाई पनि म धम्की दिएरै भन्छु, भोलि यो कसै भिडलाई चलाउनु छ भने सिधै मैतिकर पाके हुन्छ। आन्दोलन हामीले गरेको हो यो देशको स्वतन्त्रताको लागि, यो देशका युवाको लागि, यो देशको समृद्धताको लागि हामीले मरिमेटेको हो, कसै नेताको लागि होइन। हामीले खोजेका छौँ यो भिटामोटको तेस्रो गल्लीमा फर्की निर्मला पन्त पनि तथा दाजुभाइ दिदीबहिनीहरू, यो हरेक देशमा, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तर्पिँदै थिए, खाना उनीहरूलाई रुच्न छोडिसकेको थियो। म चुनौती दिन चाहन्छु,
किशोर श्रेष्ठज्यूलाई उहाँले कतैबाट सुन्नुहुँदै होला, खुल्ला चुनौती दिन चाहन्छु। चेली शिर्षा कार्कीको नग्न तस्विर प्रकाशन गरेर शिर्षा कार्कीले आत्महत्या गरेको, किशोर श्रेष्ठलाई कारवाही हुने किन हुने? त्यो भित्रको अनुसन्धानमा रहेको तस्विर बाहिर निकाल्ने एसपी धनबहादुर पल्ललाई हुने कि नहुने? हाम्रो रगत र पसिनाले आर्थेको पर्स बुझाएर हामीले यो देश चलाएका छौँ। कुनै माइका लालले छुट्टी आउनु पर्दैन। रगत पसिनाले यो देश चलाएका छौँ, यो पाटो पनि हाम्रै हो, यो हाम्रो देश, हाम्रो माटो सम्पूर्ण हाम्रो। यो हाम्रो छोरीचेली सुरक्षित हुनुपर्ने कि नहुने? र देशलाई गर्छु भन्ने मान्छेले बाँच्न पाउने कि नपाउने? भ्रष्टाचारको विरुद्ध छाती खोलेर हिँड्न पाउने कि नपाउने? भ्रष्टाचारीलाई फाँसीको सजाय माग्ने कि नमाग्ने? आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पर परबाट सुन्नुहुँदैछ, लाज मान्नुहोस् है, भोलि तपाईँकी छोरी परेर योगेन्द्र खनाल यो सडक सुन्नुहोस् तपाईँ परैबाट। अझै भन्दैछु, पापा पनि यो आन्दोलनमा तपाईँ सहभागी हुनु भएन भने मान्नुहोस् तपाईँकी छोरी नपर्ने नातिनी पक्कै गर्छ। राख्नुहोस् मलाई कुनै पनि दलफल साठगाँठसँग जिन्दाबाद मुर्दाबादसँग सरोकार छैन। बस फेरि अर्की निर्मला यो देशमा नजन्मिउन्, सपुत रविलामी छानेलाई निकालौँ, यो देशको सेवामा खटाउँ खटाउँ, यो देशको लागि योगदान गरौँ। कहिल्यै नसोच्नु म नेता होइन, पुलिस होइन, आर्मी होइन, देशको सेवा कसरी गर्ने? सोच्नुहोस्, भ्रष्टाचारी विरुद्ध आन्दोलनमा निस्किनुहोस्। सबैभन्दा उत्कृष्ट देशको सेवा यही हुनेछ। मातृभूमि नेपाल आमा निर्णय हुनेछन् तपाईँकी, त्यो भ्रष्टाचारी र बलात्कार विरुद्ध लडेर देखाइदिनुहोस्। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अरू साथीहरू पनि हुनुहुन्छ, म समय दिएर फेरि कान्न, तर यति भन्छु, आज तपाईँ पर बसेर आन्दोलनलाई हेर्नुहुँदैछ, आज तपाईँकी छोरी नपर्ने तपाईँकी नातिनी निर्मला बनेर आउनेछ। यो दलालले सञ्चालित देश हो, सशक्त बनौ, सडक मानिसकौ, आफ्नो अधिकारको लागि एक पल बाँचौँ, यो माटोलाई छातीमा लिएर बाँचौँ। कुनै नेताको झोले होइन, पार्टीले बाँधेको दाम्रो घाँटीबाट खोल्नुहोस्, खोल्नुहोस्। यति भन्दै मेरा केही शब्दहरू बाँकी नै आउलान्, आजको लागि बिदा मान्छु। जय नेपाल, जय नेपाली, जय रवि। बोल्न सक्नेहरू त्यो बोल्न नसक्नेहरू केवल भनिन्न धारा आँसु मात्र बनाउँछन्। सरकारको रेडियो र टिभी सुन्न पासै छैन, पास भए पनि आशै छैन। चाहिने क्याम गर्नेहरू छोरी चेलीको छोरीहरू फोटोसपहरूले मान्नु पाइरहेका छन्। यो नीतिसँगको भङ्गी र कालो बजारी व्याप्त छ। दलहरूका भ्रष्टाचार व्यापकमा खबरदारी गर्नै बाँकी छ। सडकमा गुड्ने साइकल यानदेखि आकाशमा हुने विमानसम्म घोटालै घोटाला छ। कति हो गति व्यक्तिगत जीवनमा घुटेका घटना पोखिलाएर कमजोर पार्ने प्रयास अगाडि कसरी गरेका छन्? दर्जनौँ चेलीको उद्धार यही स्कुलबाट भयो, दर्जनौँ भ्रष्टाचारीहरू यहीबाट जेल गए। मुस्किल छ भनेकाहरू नयाँ जीवन नयाँ पाएर जीवनको नयाँ स्वाद लिइरहेका छन्। वृद्ध बाबाआमाहरू खाना पिना र आवास पाएर आशीर्वाद दिइरहेका छन्। ससाना बालबालिकाहरू विदेशीहरूबाट बेचिन सित बेचिनबाट ठोकिएका छन्, रोकिएका छन्। दमानहरू कुनाभित्र लुकेका छन्। भारी पीडित भूसहरहरू निर्धक्कसँग आफ्नै हालमा बसेका छन् र छिट्टै दुर्गम कर्णालीको कालीकोटको राजकोटमा 15 सिंहको स्मार्ट डिजिटल अस्पताल बन्ने तयारीमा छ। राजकोटका धेरै सुत्केरी आमा र शिशुहरूको म लाख पटक हारे पनि जित्न सक्ने भए, करोड पटक लडेर पनि उठ्न सक्ने भए, अरबौँ चोट खाएर पनि मलम लगाउन सक्ने भए। मेरो भर्खरै आकाशको आत्मविश्वासलाई अभिमान देख्नेहरूले आफ्नो जस्मा बदलुन्, म त हेर्छु मेरो बाबु खुट्टा तान्दै। जिन्दाबाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.